क्रस पर्खिरहेका थिए तर क्रस बक्समा रहेको छ भने यसपटक मौकाको रूपमा प्रकाशलाई थियो यसपटक हेडर पिन पोइन्ट र अग्रता दिलाएका छन् यहाँ शानदार हेडर रह्यो वालमा हिट गरेका छन् क्याप्टेनले रमन यो फ्री किकमा अमनलाई खोज्ने प्रयास थियो गोलकिपरले सुरजको लागि रहेको छ सुरजको क्रस सिधै गोलकिपरले पटक भने यहाँ सन्दीप रोमन तामाङ फर्स्ट बलले नै जोगाएको छ यसपटक उनको फ्री किक र अजित विजेनको प्रहार विजेन चान्सेस श्रेष्ठको थ्रु बल सुरजको लागि रहेको छ इम्पोर्टेन्ट ट्याकल रहे अनि साफै गएका छन् गोलको लागि तर सन्दीपको क्रस सुरज भन्दा अगाडि त्यसपछि टाढाको अटेम्प्ट यो फिनिस इन्क्रेडिबल वान अफ द बेस्ट गोल सी डिभिजन लिग निरबहादुर थापा यो कर्नर यसपटक पनि अजितलाई मौका त्यसपछि पनि चान्स त बनेको थियो सुरज कलाइट हुन पुगेका छन् गोलकिपर गोलको लागि नजिक निरको सट यहाँ पोस्टमा पनि लाग्यो साइड नेटिङ पनि भयो बाट थ्रो इन यौन्जन हमाल त्यसपछि जमीर यहाँ पनि अफसाइड फ्ल्याग अप भइसकेको छ मान्ने हुने छैन यो गोल यसपटक मौका बिनुबाट विशाल ओम प्रकाश अजितले बचाए बिनुले लिएका छन् फ्री किक गोलकिपरले पञ्च गरेका छन् भने बाहिरिसकेको अवस्थामा सिद्धान्तको यो बक्सभित्र एन्ट्री र बाइलाइनबाट यो कट इन साइड र सुरज थारू त्यसपछि शिव ओम प्रकाश यसपटक पनि यसपटक हेडर ब्याक अफ द नेट ओम प्रकाश सिंह ट्रेल गरिरहेको छ भने लङ रेन्जर अटेम्प्ट रहेको थियो गोलकिपरले केही यहाँ डिफेन्सिभ हेडर क्याप्टेन बिस्पिकिगो यसपटक हेडर अफ द पोस्ट एक्रोमेटिक गोल हुन सक्थ्यो यो निकै नै राम्रो मेहनत त्यसपछि ओमको लागि फर्स्ट टाइम सट नै लिएका थिए तर अफ साइड फ्ल्याग पनि अफ भएको छ पुष्पा राजकुमार चौधरी नियर पोस्टमा लङ रेन्जर अटेम्प्ट अनि सक्रधर सट अटेम्प्ट रहन सक्थ्यो मनिषबाट सन्दीप कटिन साइड सन्दीपको सटलाई ब्लक गरेका छन् फेरि पनि गोलबजारका डिफेन्डरले परिका नतिजा हार स्तब्धमाथि स्तब्ध तर आज भने स्तब्ध बनाएको छ महावीरलाई जो पछिल्लो खेलबाट एउटा विनिङ रिदममा देखेको थियो निरबहादुर थापा इक्वलाइजर जुन रहेको थियो त्यो सान्त्वनामा सीमित हुनेछ 3700 मिनटको स्पेक्टाकुलर गोलले पनि जोगाउन सकेनन् उनले विजय श्रेष्ठले अग्रता दिलाएका थिए सेट पिसमा र सेट पिसमा नै ओम प्रकाश सिंहले डिफेन्सिभली अत्यन्तै अत्यन्तै मेहनत स्ट्याटिस्टिक्स हेर्न सक्छौँ म्याचको 55% पोजिसन राख्यो महावीरले 45 गोल बजारले